मनले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। म त्यस्तो घरानाबाट हुँ जो कि 3 पुस्ते बिजुवा घरानाबाट मेरो किताबमा मैले लेखेको छु। उहाँले मलाई फेरि यसुको बारेमा सुसमाचार सुनाउनु भयो। जब मैले सुने, यो सुन्नै नसुने कुरा मेरो लागि एकदम विरोधी मान्छे। उहाँलाई मैले मध्य रोड चर्को घाममा मध्य कालो रोडमा झापट लाएर एक खेप उहाँ भुइँमा लुट्नु भएको छ। रातको 3 बजे काली लाग्दो अँधेरी रातमा हामी भाग्न बाध्य भयौँ। अनि बाटोमा आउँदा खोल्सी ढाँडघारीबाट हिँड्नुपर्ने, भागेको अवस्था बच्चाहरूसँग, नानीहरू ढुङ्गामा ठोकेर लड्थे, रुन्थे, पेट्रोलिङ पुलिसहरू आर्मी त्यत्तिकै कुदिरहेको हुन्थे। डरसरी यो शरीर जीवनलाई एउटा मृत्युको अखाडामा राखेर हामीले बोल्डर पार गरेका हौँ। दिनमा 47 जना लास बोकेको र मलामी गएको ज्यान हो यो। मेरो साइली छोरी कमला चाहिँ एकदमै यता होइन उतै बल गरिसकेको थियो यो जादुराले, रगत मासीले। उहाँहरूले भेटरामले सुसमाचार गर्नुभयो, प्रचार गर्नुभयो, नानीलाई प्रार्थना गरिदिनु भयो। भोलिपल्टदेखि उहाँहरूले खानापिना हल्का केही खुवाएर पठायौँ। भोलिपल्टदेखि टक्कै छोरी पनि उठ्न थाली। सम्पूर्ण बिरामी आमा र म बाहेक सबैजना बिमारी थिए, नानीहरू रगत मासी सबै त्यो पनि बन्द भयो। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। म तपाईहरूको आफ्नै मित्र अशोक राई यस समय कार्यक्रम लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु र यहाँहरूलाई हाम्रो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूबाट उहाँहरूको जीवनमा पाउनुभएको विभिन्न प्रेरणाका कुराहरू, उत्साहका कुराहरू, उहाँहरूको जीवन स्मरणका कुराहरू आदि इत्यादि कुराहरू र उहाँले समाजमा, परिवारमा पुर्याउनु भएको, विभिन्न क्षेत्रमा पुर्याउनु भएको योगदानहरूको विषयमा चर्चा परिचर्चा हामीले गर्ने गरेका छौँ। र आज त्यस्तै फेरि अर्को व्यक्तित्व मैले तपाईँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। उहाँ लामो समयदेखि एउटा सामाजिक सेवामा पनि उहाँ आबद्ध हुनुहुन्छ। अनि त्यति मात्र नभएर उहाँले केही समुदायसँग रहेर समुदायलाई नेतृत्व गर्ने काम, समुदायलाई हरेक कुरामा मार्गनिर्देशन गर्ने कामहरूमा उहाँ सरिक हुनुहुन्छ। यसरी चाहिँ विभिन्न क्षेत्रहरूमा आबद्ध भइकन अहिले वृद्ध अवस्थामा पनि त्यत्तिकै जोस, त्यत्तिकै उमङ्ग र उत्साह लिएर अझै पनि समुदायलाई, परिवारलाई झकझकाइरहनु हुने, नेतृत्व गरिरहनु हुने र मार्गनिर्देशन गर्नुहुने व्यक्तित्व पाहुना आज हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन म तपाईँहरूको माझमा स्वागत गर्दछु। गुरुबा, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। तपाईँलाई जय मसीह, नमस्कार। धन्यवाद। आशिषका पलहरू मिडियालाई पनि म आफ्नो अन्तर्स्वर हृदयबाट नै धन्यवाद भन्छु यो मौकाको लागि। हजुर हजुर, धन्यवाद छ। आदरणीय गुरुबा, तपाईँको आफ्नो परिचय हाम्रो दर्शक श्रोताहरूलाई दिनुहोस् न। हजुर, धन्यवाद। मेरो चाहिँ लामो समय भनौँ 71 वर्ष अगाडिदेखिको अनुभवहरू बाँड्न पाउँदा म त्यो आभारित छु। र मेरो आफ्नो परिचय भन्नुपर्दा जस्तै म भुटानको चिराङ डिभिजन
को धनसिरी ब्लक सौरेनी गाउँ एकदमै त्यहाँको आफै त्यो भूमि एकदम पहाडी हरियाली मात्र नभएर छाँगा छहरा झरनाहरूले सिँगारिएको भूमिमा मेरो जन्म भएको। मेरो जन्म मेरो आमा हर्कमाया र बाबा लालबहादुर भुजेल र आमा चाहिँ हर्कमाया भुजेलको गर्भबाट 6औं सन्तानको रूपमा मैले 2006 साल नेपाली इङ्ग्लिसमा 1949 को अप्रिलमा मेरो जन्म भएको थियो। हजुर हजुर, धेरै धन्यवाद छ। अहिले के कसरी समय बिताइरहनु भएको छ यी दिनहरूमा? अहिले हालमा म USA को अमेरिका रचेस्टरभित्र भन्दा पनि आजभन्दा 29 वर्ष अगाडिदेखि नै एकदमै परमेश्वरको काममा सेवकाईमै आबद्ध छु। हजुर, धन्यवाद छ। तपाईँले ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि तपाईँको पहिलाको जीवनमा के कस्ता सङ्घर्षहरू यहाँले भोग्नुभयो? हजुर, यो सायद केही लामो होला, श्रोताहरूले मिलाएर बुझिदिनु भयो अति नै म आभारित हुनेछु। जो कि म जब प्रभुमा आउनुभन्दा अगाडिको मेरो कार्यकाल धेरै सङ्घर्षमा बितेको हो। जो कि म त्यस्तो घरानाबाट हुँ जो कि 3 पुस्ते बिजुवा घरानाबाट मेरो किताबमा मैले लेखेको छु कि मेरो बडाबाउ मनबहादुर भद्रे बिजुवा भनेर चिराङ लगायत इन्डियाको आश्रमहरूमा प्रायःले चिन्छन्। उनी बडो बिजुवा हुनुहुन्थ्यो र उनी पछाडि उनको छोरा माइला पनि मेरो दाई बडाबाउको छोरा, उनी पनि बिजुवा नै हुनुहुन्थ्यो। उनी पछि मेरो आफ्नै ठुलो दाजुको छोरा टङ्क भुजेल पनि बिजुवा धामी झाँक्री हुनुहुन्थ्यो। त्यसपछि तुरुन्तै म पनि त्यो एउटा प्रकारको संसारको धामी झाँक्री तन्त्र मन्त्रमा आबद्ध हुन पुगेँ र म त्यो एउटा 4 पुस्ते 3 पुस्ते बिजुवा पछाडिको धेरै घराना पछिको त्यस्तो घरानाबाट त्यस्तो खानदानबाट आएकोले होला मलाई त्यही क्षेत्र त्यही ठाउँ त्यही विधि त्यही प्रकारको बाटोमा हिँड्न म ती रुचाउँथेँ। जस्तै चिन्ता चर्चा तन्त्र मन्त्र अनि जादु टुना जस्ता संसारमा भएको सबै कुनै रीतिरिवाजहरूलाई मैले सानैदेखि धेरै अध्ययन गर्छु। मैले तपाईँले बताउँदै गर्नुहुँदाखेरि यो बिजुवाको कामहरू झाँक्रीको कामहरू गर्नुहुँदाखेरि जो तपाईँले आफ्नो गुरुबाट पनि तपाईँले पाउनुभयो गाइडलाइन, त्यसरी चाहिँ यो झारफुकहरू गरेर चाहिँ चिन्ताहरू बसेर त्यसरी समय बिताइरहँदाखेरि तपाईँको हृदयमा शान्ति र आनन्द चाहिँ कतिको थियो? शान्ति र आनन्द त एकदमै जिरो भन्नुपर्छ अहिलेको अनुभवमा। त्यति बेला त धेरै एकदमै एकअर्का कसै समाजको बिचमा वा कसैले भनिदियोस् जस्तो नै लाग्थ्यो, तर अहिले त एकदमै म जिरो पाउँछु त्यसमा। तापनि त्यो जुन कुरो मलाई आइलाग्यो र लागि परेँ त्यसमा आफ्नै प्रकारको एउटा मजा थियो, तर जुन सत्य होइन रहेछ भन्ने कुरो पछिबाट मलाई थाहा भयो। हजुर, जसमा शक्ति छ आफ्नै प्रकारको त्यहाँ अद्भुत अन्धकारको शक्ति, त्यसले पनि धेरै मिराकलका कामहरू चाहिँ भएको त्योभन्दा पहिला पनि भएको कुरो मैले थाहा गरेको छु र अहिले पनि भइरहेको छ त्यस्ता प्रियतो समाजमा। अनि मेरो लागि चाहिँ त्यो एउटा बेठिक धन्दा हो भन्ने कुरो मैले पत्ता लाग्यो। हजुर, भनेपछि यो धामी झाँक्री काममा केही त्यस्ता प्रकारका आश्चर्य कर्महरू देखिए पनि भए पनि वास्तवमा स्वयं धामी झाँक्रीहरू चाहिँ उनीहरूको हृदयमा त्यो जुन एउटा ईश्वरीय शान्ति हुनुपर्ने त्यो चाहिँ उहाँहरूसँग नि छैन। त्यो एकदमै छैन। आफैमा निर्भर गर्ने, आफैमा घमण्ड गर्ने र आफै नै सर्वश्रेष्ठ बन्ने प्रकारको एउटा त्यो अभियान हो मैले जो पत्ता लगाएको छु, जहाँ शान्ति आनन्द त होइन, जसको गन्तव्य उहाँहरूलाई थाहा छैन, जो मलाई थाहा थिएन। तर सत्य कुरो र अनन्त जीवन चाहिँ प्रभु येशूमा रहेछ भन्ने कुरो पछि मात्रै मैले थाहा पाउन सकेँ। हजुर हजुर, धन्यवाद छ तपाईँलाई। यहाँ आदरणीय गुरुबा उहाँले बताइसक्नुभयो आफ्नो परिचयको क्रममा कि उहाँ 29 वर्षदेखि अनवरत रूपमा एउटा मण्डलीको सेवकाई, एउटा पास्टरीय सेवकाई, एउटा धर्मगुरु भएर चाहिँ उहाँले एउटा त्यसको भूमिका निर्वाह गरिरहनु भएको छ। अनि उहाँले धेरै लामो अनुभव पनि सँगाल्नु भएको छ र समाजमा रहँदाखेरि पनि उहाँले समाजहरूसँग पहल गर्दै
समाजमा भइपरि आउने घटनाहरूप्रति पनि उहाँको त्यत्तिकै जवाबदेहिता थियो, उहाँको सहभागिता थियो, सरोकार थियो र भुटानदेखि नै उहाँ सामाजिक सेवामा धेरै आबद्ध हुनुहुन्थ्यो। यसले गर्दाखेरि उहाँको जीवनबाट उहाँले धेरै त्यस्ता महत्त्वपूर्ण गवाहीका कुराहरू हामी म उहाँलाई सोध्ने नै छु र उहाँले बताउनु नै हुनेछ। त्यसभन्दा अगाडि अर्को यो शरणार्थी जीवन भोगाई विषयमा चाहिँ के कस्तो तपाईँहरूले कस्तो प्रकारको चाहिँ एउटा सङ्घर्षपूर्ण यात्राहरू गर्नु पर्यो, सामना गर्नु पर्यो, त्यस्ता परिस्थितिहरू, अत्यन्त संवेदनशील परिस्थितिहरू, के कस्ता परिस्थितिहरूलाई यहाँले झेल्नु पर्यो, सामना गर्नु पर्यो? शरणार्थी जीवनमा गरिएको सङ्घर्ष म बादमा जोड्ने नै छु। अलिकति मेरो भुटानकै कुरो केही छोडिएको छ, जो कि जुन प्रकारको एउटा 3-4 पुस्ते धामी झाँक्रीबाट आएको कारणले होला म एकदम कठोर र विरोधी व्यक्ति हुँ। त्यस्तै अवस्थामा भनेपछि यहाँ क्रिस्चियन विरोधी हुनुहुन्थ्यो? क्रिस्चियन विरोधी हो। हजुर, त्यो कुरा मैले भन्नुपर्छ श्रोताहरूलाई। कारण जुन ठाउँ म जन्मेँ चिराङको सौरेनी भन्ने मैले भनिसकेँ। त्यसपछि मलाई जन्म दिने माता बितेपछि हाम्रो सर्वङ जिल्ला पाटाबारी भन्ने ठाउँमा आयौँ। त्यति बेलासम्म मलाई त्यस्तो केही पनि थिएन, तर त्यसपछि म जुन कुरामा आबद्ध भएँ, मलाई थरथरै आउने, जङ्गलतिर च्यानगारतिर कुद्नु पर्ने कुराहरू, जस्तै हरेक कुरा मलाई त्यसले धेरै दुःख दियो। कहिले आगोमा हाल्ने, कहिले वीरपाडमा लाने, कहिले च्यानघारीमा पुर्याउने जस्तो सङ्घर्ष मैले एउटा भूतकालको जीवन, एउटा भूतकै शिकार बनेर म दौडधुप गरेको कुराहरू पनि जीवित छन्। र त्यत्तिकैमा फेरि हाम्रो जब न्याउली भुटान हो म जब विवाह गरेँ पाटाबारीमा, त्यसपछि न्याउली भुटान गएर त्यहाँ रहँदा बस्दा ठुली छोरी जन्मिन्। त्यहाँबाट फेरि गेलेफुमा जब बस्न आयौँ, त्यस गेलेफुको जुन एरियामा बस्दै जाने क्रममा त्यहाँ मैले फरेस्टमा सोसल वर्क गर्ने काम एउटा जिम्मेवारी पाएँ। त्यो चाहिँ साम्ची भुटानको एउटा बिट अफिसर अमृत राई हुनुहुन्थ्यो रहेछ। उहाँसँग उहाँको वर्कर, उहाँको अधीनतामा रहेर काम गर्दै जाने सिलसिलामा म चाहिँ एकदमै जल्दो बल्दो नयाँ झाँक्री, अनि उनी चाहिँ एकदम स्लो टाइपको, उसँग केही छ कि भने जस्तो व्यक्ति मैले देख्थेँ। मेरो एक त अफिसर पनि हो। अनि उनीले मलाई यसको बारेमा धेरै सुसमाचार सुनाउनु भयो। यो 1988 को कुरा हुनसक्छ, 1988 को। अनि उहाँले मलाई सुसमाचार सुन्दा म आक्रोश हुन्थेँ, मलाई दुःख लाग्थ्यो, रिस उठ्थ्यो, तर पनि उहाँलाई मैले जवाब दिन सक्दिनँ, किनभने ऊ मेरो अफिसर भएकोले। आज भोलि दिनानुदिन उहाँले मलाई सुनाउन नछोड्ने, मैले सुन्न र भित्रबाट विरोध गर्न नछोड्ने, प्रभु यीशुको बारेमा उहाँले तपाईँलाई सुनाउँदा मलाई अति नै म घृणा गर्थेँ। त्यहाँ बिट अफिसरले तपाईँलाई प्रभु यीशुको बारेमा सुसमाचार सुनाउनुभन्दा अरू कसैले प्रयास गरेका थिए? त्योभन्दा अगाडि मलाई यस्तो प्रकारले गर्छ हल्का फल्का सुनेको, तर थिएन। तर उहाँले मलाई एकदम बुझाउने प्रयासले भन्नुहुन्थ्यो, म भित्रबाट आक्रोश हुन्थेँ। तापनि मैले उहाँलाई जवाब दिन सक्दिनँ। आफ्नो हाकिम भएको कारणले तपाईँले त्यस्तो क्रोध देखाउन सकिनँ। हजुर। गर्दै जाँदा पछि गएर एकजना मेरो आफ्नै गाउँको अथवा म गेलेफुको मजुवा भन्ने ठाउँको कुरा हो यो। त्यसपछि भुर गाउँमा हुने एकजना भाइ लाग्छ मलाई, उनी जवान भाइ, अविवाहिता, धेरै जवान जल्दो बल्दो हुन्थ्यो उहाँ पनि। तर उहाँ र म एक दिन हिँड्दै पैदल यात्रा गर्दै गेलेफु बजार जाँदै गर्ने क्रममा एउटा पिच रोडको चर्को घामको समय 12-1 बजीको समय हुनसक्छ, उहाँले मलाई फेरि यसको बारेमा सुसमाचार सुनाउनु भयो। जब मैले सुने, यो सुन्नै नसुनेको कुरा मेरो लागि एकदम विरोधी मान्छे। उहाँलाई मैले मध्य रोड, चर्को घाममा मध्य कालो रोडमा झापट लाएर एक खेप उहाँ भुइँमा लुट्नु भएको छ। जतिखेर उहाँले चाहिँ त्यो कुटाइ खानुको कारण चाहिँ उहाँले नि प्रभु यीशुकै बारेमा हजुरलाई बताउनु कठोर यसुदाईको विश्वासी हुँदछ पछि बुझ्दा। हजुर। अनि उनले अझै त्यति भएर पनि उनी उठेर मलाई उहाँले सरी माफ गर्नुहोला भन्नुभयो। त्यसपछि मैले के हो यो, के छ यहाँ भन्ने पनि मैले अनुमान लगाउन र अध्ययन गर्न पाएँ। त्यतिकैमा आफ्नै छिमेकी एकजना शिवा दाई हुनुहुन्थ्यो, उहाँलाई पनि मैले अदालतमा पुर्याएको छु। उहाँ अदालतमा मुद्दा खेप्ने कारण त्यति बेला भुटान सरकारले धेरै विरोध गर्थ्यो क्रिस्चियनहरूलाई। त्यस्तो अवस्थामा पनि अदालतमा पुर्याएकोलाई शिवा दाईले पनि तपाईँलाई सुसमाचार सुनाउने क्रममै उहाँले त्यो दुःख भोग्नु पर्यो। सुसमाचार सुनाउने क्रम भन्दा पनि उहाँको एकजना बुहारी बिरामी भएर
मलाई चिन्ता गर्न बोलाइयो। म गएँ बेलुकादेखि बिहान घाम झुल्के घामसम्म चिन्ता गर्दै जाँदा उनको बुहारी पनि ठिक जस्तोको जस्तो बिरामी जाति भयो बिरामबाट। र भोलिपल्टदेखि मलाई घरमा पुर्जी टाँस्ने, मलाई पानीबाट काट्ने, समाजबाट निकाल्ने कुराहरू सुन्नमा जब आयो। किन भन्दा त्यो दर्जीको घर चाहिँ क्रिस्चियनको घर रहेछ। मलाई के थाहा, उसको दैलोमा अथवा भित्रपट्टि नदेख्ने गरेर यीशुको फोटो राखेको रहेछ। क्रिस्चियनको घरमा जसले चिन्ता गरौँ भनेर हजुर मलाई त्यहाँ पनि काट्ने कुरा धेरै हुँदा उहाँलाई सताउने कामहरू मबाट धेरै भएको छ। र त्यत्तिकै क्रममा समय बित्दै गयो अनि छोरीहरू नै एकदेखि हुँदै 4 जनासम्म जन्मिँदासम्म मलाई त्यसको केही पनि आलोचना। जब 4 देखि पनि नाग्यो, छोरा थिएनन् र मलाई समाजबाट त प्रशस्त भने आफ्नै सासूबाट पनि छोरा हुनुपर्छ, नाति हामीले देख्न पाउनुपर्छ, पछि पिण्डपानी तर्पण गर्ने मान्छे हुँदैन। ज्वाइँले एउटा कुनै पनि सिधासाधा कसैको चेली ल्याएर मेरो छोरीको लागि दोष मेटाउनुपर्छ अनि छोरी पाउँछ, छोरीले छोरा पाउँछिन् भनेर मेरो सासूले पनि मलाई उत्साह नदिएको होइन, तर पनि म उहाँलाई विरोध गर्थेँ। त्यत्तिकै रहँदा बस्दा गर्दै 7 जना छोरी जन्मे। 7 जना छोरी पछाडि पनि छोराको खोजाइमा म धेरै आसामको गुवाहाटीमा 2 चोटि स्वस्थानी व्रत कथा मैले सुनेर जाने बुझे अनुसार र समाजले धर्मगुरुले भने अनुसार मैले 7 वर्ष अध्ययन गरेको छु। त्यस क्रममा पनि अझै पनि छोरा भएन, 7 बहिनी छोरी हुन आए। अनि पछि गएर मलाई त्यो अमृत राई जो विश्वरले भनेको कुरा चाहिँ मलाई चस्किरहन्थ्यो। हो त्यहाँ केही छ त भन्ने अवस्थामा म जहिले पनि दिनमा एकचोटि तड्पिन्थेँ। हुँदा पछि गएर कि अब जबकि हाम्रो आमालाई पेट दुख्ने बिमार सुरु भयो, हाम्रो श्रीमती हाम्रो अमृता भुजेललाई पेट दुख्ने समस्या भयो, गानो गोला हो कि भनेर तेल लगाएर मालिस गर्ने क्रम पनि हामीले गऱ्यौँ, भएन। अति भयो। समय जब पुग्दै आएछ नानी चल्न थाल्यो, जो चाहिँ रजस्वाला आङ्गुठो पनि नभइकन गर्भ बसेको कुरो सत्य घटना भन्नेछु। त्यो जब भयो अनि जबकि नानी चल्न थाल्यो अनि हामीलाई थाहा भयो कि अब नानी रहेछ भनेर हामीले अलिक सुरक्षा गर्ने काम गऱ्यौँ। र पछि गएर छोरा जन्मियो, जो लाजरस आज 28 वर्ष लाग्दैछ। अनि त्यो नानी चाहिँ भुटानको आन्दोलन, अचानक भुटानमा आन्दोलन चड्क्यो। आन्दोलन चड्किँदा चाहिँ मेरो नानी त्यो 3 दिनको भएको थियो। भदौ 15मा आन्दोलन भएको भुटानमा, होल भुटानमा त्यति बेला 3 दिनको मेरो नानी थियो। त्यसपछि अब घर बस्नु पाउने, घर बसाइ नहुने, भोलिन्टियर कुद्नुपर्ने, हाम्रो कार्यदारहरूको घरहरू रुङ्नुपर्ने, सुरक्षा दिनुपर्ने कामको एउटा कमान्डर मलाई बनाइएको थियो। नानी घरमा त्यतिकै केही महिना बित्दा नबित्दा नानीलाई फेरि एउटा प्राणघातक रोग छोप्प लाग्यो। नानी बल्ल 7 बहिनी मुनिको छोरा जन्मेको भनेर कति धर्म कर्म कार्यक्रमहरू जस्तै सैट कुदाउने कामहरू गर्दै आयो। तर पछि गएर एकचोटि छोप्पाले सुरु गर्यो, यो प्राणघातक रोगले छुयो। र अनि ड्युटीमा राति कहीँ छ, कुदेर घरमा पुग्नुपर्ने। त्यति बेला फोन पनि त्यसलाई राकोबालले बोलाउन आउँथे। गयो, भोलि नानीको उपचारमा गयो। त्यसपछि भोलि मलाई आफ्नो गाउँको कारिन्दारले अदालतमा पुर्याउँथ्यो। त्यहाँ धेरै समस्याहरू हुन्थ्यो। हुँदा त्यो समय बित्दै गयो। 1991 को कुरा हो यो। 91 को डिसेम्बरमा चाहिँ हामीहरू अनि अति भएर बाध्य भएर त्यति बेला नानी 14 महिनाको भन्दै आएको थिएँ म, तर नानी 15 महिनाको रहेछ। मैले हिजो मात्रै मेरो लेख र त्यो दिनलाई निकाल्दाखेरि कि नानी 15 महिनाको लाजरसलाई बोकेर जम्मा 7 जना नानीहरू लिएर हामी अनि शरणार्थी अवस्थाबाट रातको 3 बजे कालीलाग्दो अँधेरी रातमा हामी भाग्न बाध्य भयौँ। हुँदा इन्डियामा आएर हामी कसैको शरणमा बस्यौँ। हजुर, भुटानबाट तपाईँहरू त्यहाँसम्म इन्डियाको बोर्डरसम्म तपाईँहरू आउनुभयो रातारात? हुन्छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईँहरूले आदरणीय गुरुबाको मर्मस्पर्शी जीवनी उहाँको जीवनी यहाँले सुनिरहनु भएको छ। साँच्चै यो अत्यन्तै हृदय विदारक अवस्था छ। हामी कन्टिन्यू गर्ने नै छौँ। अहिले हामी लिनेछौँ छोटो ब्रेक। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
फेरि तपाईँहरूको माझमा हामी ब्रेक पछाडि फर्केका छौँ। त हामीले उहाँको विषयमा सुनिराखेका छौँ कि साँच्चै जीवन एउटा सिक्ने प्रक्रिया हो। जन्मदेखि मानिसले मृत्युसम्म हरेक कुराहरूलाई सामना गरिरहन्छ, हरेक कुरा भोगिरहँदछ अनि जीवनको भोगाइबाट नै मानिसले जीवनमा धेरै त्यस्ताहरू शिक्षाहरू, चाहे त्यो आत्मिक शिक्षा होस्, नैतिक शिक्षा होस्, सामाजिक शिक्षा होस्, कुनै न कुनै प्रकारको शिक्षाको एउटा अनुभवबाट भएर गइरहने एउटा प्रक्रिया हुँदछ। त हामी फेरि उहाँको जीवनसँग सम्बन्धित पाटाहरू खेलाउनेछौँ र उहाँले ती कुराहरूलाई सेयर गर्नुहुनेछ। गुरुबा, तपाईँको जुन गवाई एकदमै मर्मस्पर्शी गवाई अहिले भर्खरै यहाँले बाँड्नुभयो, साँच्चै एकचोटि यो ती घटनाहरूलाई सम्झँदाखेरि तपाईँहरू नेपालको चाहिँ बोर्डरमा आइपुग्नुभन्दा अगाडि जुन तपाईँहरू इन्डियाको बोर्डरमा आइपुग्नुभयो, एकचोटि त्यो घटनाहरूलाई अहिले सम्झँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँहरूले? धेरै तितो अवस्था छ, त्यति सजिलो थिएन। अहिले बोल्न सुन्न सजिलो होला, किनकि रातिको कुरा, सुनसान रातमा, जस्तै अब बालबच्चा एकदम भल्डाङ सबै बोक्नुपर्ने अवस्थाको थिए। कति बजी राति तपाईँहरू? राति 3 बजे राति। 3 बजी राति। 3 बजे राति आफ्नो सम्पूर्ण श्री सम्पत्तिहरू, चौपाया, वस्तुभावहरू सबै छोडेर तपाईँहरू आफ्नो ज्यान बचाउनको लागि त्यहाँबाट निस्किनु भयो? बिहानको अँधेरीमा, जस्तै त्यहाँ परपटीहरू भन्नुपर्दा हाम्रो अलैँचीबारी पनि थियो। अलैँचीका सुक्खा अलैँचीको बोराहरू घरमा, धानको ढिकुटीहरू, मकैका ठुलो थाकारहरू, बारीमा पुरै पाकिरहेको कोदो अनि अरू अन्य हिउँदे खेतीहरू र 4 गाईमा 2टा गाई, दुनै गाई थिए, हल गोरु थियो। तिनीहरूलाई लाग्छ मलाई, सायद भुलिनँ भने, तिनीहरूलाई जस्तै दाम्लोबाट चाहिँ हामीले खोलेर बाटो लागेका हौँ। अनि बाटोमा आउँदा खोल्सी ढाँडघारीबाट हिँड्नुपर्ने, भागेको अवस्था बच्चाहरूसँग, नानीहरू ढुङ्गामा ठोकेर लड्थे, रुन्थे, पेट्रोलिङ पुलिसहरू, आर्मी त्यत्तिकै कुदिरहेको हुन्थे। डरसरी यो शरीर जीवनलाई एउटा मृत्युको अखाडामा राखेर हामीले बोर्डर पार गरेका हौँ। हजुर हजुर हजुर, एकदमै। त्यहाँ बोर्डरबाट तपाईँहरू नि कसरी नेपालसम्म आइपुग्नुभयो? नेपालको कुन ठाउँसम्म तपाईँहरू रहनुभयो त्यहाँ? हजुर, 1991 को डिसेम्बरको महिना हो। आफूले त्यत्रो वर्ष चलाएको ढोल ढ्याङ्ग्रो जामा पगरी जम्मै बोकेर अनि सम्पूर्ण गहकिलो हाम्रो आफ्नो आफ्नो निजी सम्पत्तिहरू सबै छोडेर पनि मैले आफूले चलाएको ढोल ढ्याङ्ग्रो जामा पगरी जम्मै बोकेर अनि दादगारी जस्तो भन्ने एउटा इन्डियाको ठाउँमा हाम्रो बोर्डरमा 11 दिन त्यहाँ बसोबासो भयो, कति कुरो गाडीहरू मिलाउनको लागि। अनि गाडी जब उपलब्ध भयो र हामी त्यहाँबाट त्यो सम्पूर्ण मेरो सामग्रीहरू लिएर चाहिँ एकदमै त्यो ढोल ढ्याङ्ग्रो जामा पगरी चाहिँ मैले नेपालमा पनि पुगेर चिन्ता गरेर चामल पैसा बटुलेर परिवार पाल्ने एउटा मेरो एउटा त्यो प्रकारको लक्ष्य थियो। त्यसरी बोकेर आएँ। अनि नेपालमा जब आइयो, बिहानको 10-11 बजी आउनुपर्छ। भोलिपल्ट माईभूमि हामी टेक्यौँ। काँक्रेभिट्टा आउँदै हामी सुरुङ्गा पार गरेर आउँदो रहेछ माईभूमिमा, माई नदीमा पुगेर सबै कुरा विचार गर्दा त त्यहाँ धेरै नेपाल र भुटानमा धेरै अनौठो वातावरण पनि मैले पाउन सकेँ। भनेपछि तपाईँहरू त्यहाँनिर माइधारमा आउनुभयो। माइधारमा आउनु भइसकेपछि तपाईँहरू त्यहाँ कति समयसम्म रहनुभयो? तपाईँले त्यस्तो अवस्थामा अब सुरुमा तपाईँहरू त्यहाँनिर जति पनि भुटनिस रिफ्युजीहरू तपाईँहरू आउनुभयो, सायद त्यतिखेर अब धेरै गाह्रो अवस्था थियो होला। कुनै पनि सङ्घ संस्थाले तत्काल उनीहरूले सूचनाहरू जानकारी पाएका थिएनन्। तपाईँहरूले त्यहाँनिर कस्तो जीवन भोग्नुभयो र तपाईँले कसरी प्रभु यीशु ख्रीष्टलाई पाउनुभयो त्यस्तो अवस्थामा? धन्यवाद प्रश्नको लागि, जुन मैले चाहेको प्रश्न गरिदिनु भयो, धन्यवाद। त्यो त्यहाँको सङ्कटकालीन जस्तै रिफ्युजी भुटनिसहरू भुटानबाट नेपाल माईभूमिमा टेक्ने क्रम चाहिँ 90 सुरु अथवा 90 को केही आदि वर्षतिर प्रवेश सुरु गरेको हो। तर हामी चाहिँ 1991 मा आयौँ। मैले सुने अनुसार देखिनँ, तर खैनीको बट्टाले चामल बाँड्ने, त्यसैमा एउटा माड बनाएर खाने अवस्था पनि थियो भन्ने कुरो सुन्नमा आयो। पछि हामी जब आयौँ 1991 को लास्टतिर, त्यति बेला हामी जब त्यहाँ आयौँ त्यति बेला चाहिँ भुटनिस रिफ्युजी नेपालीहरू पनि धेरै नेपाल त्यहाँ आइसकेका थिए। पहिलो क्याम्प 7वटा क्याम्प नेपालमा भए तापनि पछि पहिलो रिफ्युजी क्याम्प चाहिँ माइधारमा हो।
अनि त्यसपछि त्यहाँ बढी अब लेख मधेस जहाँसुकैको भुटनिसहरू नेपाली त्यहाँ भेला भएपछि पहिलो कुरो, दोस्रोमा त्यहाँको बालुवाको घर, अनि तेस्रोमा घर त्यो सेउलाको बेरा जहाँ चाहिँ गोरु पनि रोकिन्थेन हाम्रो बेरामा, छाना प्लास्टिकको, एउटा हातले छाना समारा अनि तल बसेर खाना खानुपर्ने, बालुवा उडाउँथ्यो। अनि त्यो भनौँ मङ्सिर पुसको दिन त्यस्तो अवस्थामा हामीले धेरै कालिलाग्दो अवस्था बिहोर्नु पर्यो। अनि साथै अब त्यहाँ मान्छे मर्न सुरु गरे। त्यहाँ एक प्रकारको तपाईँको बाथरुम टोइलेट थिएन, बालुवा कोट्याएर बाथरुम गर्नुपर्ने। एकछिनमा त्यो बालुवालाई हावाले उडाएर त्यो मैलाहरू निस्किँदो रहेछ। त्यसैको दुर्गन्धले गर्दा मान्छेहरू रगत मासी अनि माई खटिरा दादुरा जस्तोले एकदमै सताइएको अवस्थामा अनि के गर्ने अब उपाय छैन। मेरो तन्त्र मन्त्र, मेरो गुरु देवता, मेरो कुल देवता सबै कुरो मैले भुटानदेखि बोकेर ल्याएको भाकलहरू त्यहाँ दुनियाँ कुरो माई खोलामा बगाए त त्यहाँनिर मैले चढाएर दण्डवत गरेँ तापनि केही कुराले थामेन। त्यतिकैमा त्यो वर्षको माघे सङ्क्रान्तिको समय पनि रहेछ। त्यहाँ पुरा माघे सङ्क्रान्तिमा जहाँ कहीँको मान्छे हामीलाई थाहा छ कति जुट्छन् कन्काई माईमा, त्यस्तो अवस्थामा परेको। जस्तै माघ पहिलो दिनदेखि तेस्रो दिन चौथोसम्म भिड हुँदो रहेछ त्यहाँ त्यति बेला। त्यो टरेपछि पनि अनि त्यो अझै त्यसपछि झन् चड्क्यो त्यहाँनिर मार्गीहरू। हिजो दिनमा 47 जना लास बोकेको र मलामी गएको ज्यान हो यो। त्यस्तो अवस्थामा अब मेरो झन् बाक्लो नानीहरू के होला नि त भन्ने त मसँग चिन्ता, म अनुमानै गर्छु। त्यस्तो प्रशस्त डर र भएको अवस्थामा एक दिनको कुरा हो जब पास्टर एन्डी थुलुङ, लाल प्रसाद पास्टर आँपझोला र मुक्ति थुलुङ हुनसक्छ, धेरैजना व्यक्तिहरू, केहीजना प्रचारकहरू दमक झापाबाट उनीहरू प्रचार गर्न होला सायद हाम्रो दुर्गति सुनेर आउनु भएको थियो र उहाँहरूलाई दैव संयोग भेट भयो। उहाँहरूले सुसमाचार सुनाउनु भयो। त्यति बेलै मेरो साइली छोरी कमला चाहिँ एकदमै यता होइन उतै बल गरिसकेको थियो यो दादुराले, रगत मासीले। उहाँहरूले भेटेर हामीले सुसमाचार गर्नुभयो, प्रचार गर्नुभयो, नानीलाई प्रार्थना गरिदिनु भयो। भोलिपल्टदेखि उहाँहरूलाई खानापिना हल्का केही खुवाएर पठायौँ। भोलिपल्टदेखि टक्कै छोरी पनि उठेन थाली। सम्पूर्ण बिरामी आमा र म बाहेक सबैजना बिमारी थिए, नानीहरू रगत मासी, सबै त्यो पनि बन्द भयो। अनि त्यसको प्रभाव केही परिरहेको अवस्था थियो। अनि त्यसपछि फेरि अब एक दिन धनबहादुर गजुमेर, कहाँबाट झिलझिलेको धनबहादुर गजुमेर आउनुभयो। उहाँले अनि उहाँसँग हाम्रो भेट भयो र उहाँले हाम्रा सबै कुरा ढोल ढ्याङ्ग्रो जामा पकडी फ्याँक्ने गराउने विशेष कुराहरू उहाँबाट हुनु भयो। र जब हामीले ढोल ढ्याङ्ग्रो जामा पकडी लगेर फालियो नदीमा, त्यसपछि अब फेरि कान्छी छोरीलाई साह्रो पारो त्यहाँ नानी मेरीलाई। त्यो नानी लगभग लाग्छ मलाई 3-3.5 वर्ष कतिको थिएँ। त्यो नानीलाई अझै त्यही छोप्पा रोगले गाह्रो बनायो। त्यसपछि उसलाई पनि प्रार्थना दुनियाँ अब त्यहाँ भए जति क्रिस्चियनहरू, अल्पमतमा क्रिस्चियनहरू थिए, भेला भएर कतिचोटि प्रार्थना गऱ्यौँ, झन् चड्केर गयो। केही नभएर माई कोटीउमको हाम्रो डेरा, त्यसपछि पारिपट्टि माइधारमा एकजना तारा गिरी भन्ने जो आज नत्केलमा हुनुहुन्छ, एउटा कन्या केटी हो, ऊ चाहिँ त्यहाँ एकदमै राम्रो प्रार्थना गर्ने व्यक्ति चाहिँ हामीले लिएर गयौँ। नानीलाई त्यहाँ पुर्याउन यति गाह्रो भयो। नानीलाई पनि दादुरा बिमारले नि त्यतिखेर, नानीलाई छोपुवा हो, छोपुवा अर्को हो। दादुराको साथसाथै छ्याप्पै ज्वरो पछि त्यसले छोप्यो। छारे रोग हजुर, नानीलाई मात्रै थियो कि छारे रोग अरू परिवारमा? जम्मा 4 जना हो हाम्रो जम्मा। आमा, मिना, अन्तरी छोरी अनि कान्छी छोरी, लाजरस, 4 जना। 4 जनालाई चाहिँ पालो भुटानदेखि नै त्यस्तो सताउने थियो। 1.5 वर्ष उनीहरूको भइसकेको थियो। त्यहाँ आएर फेरि कान्छी छोरीले जब पक्रियो, अति भएपछि माइधारमा भेट लिएर जाँदा आमा सङ्गति भइरहेको रहेछ। अनि त्यो तारा नाम सुनेको चिनेको पनि थिएन, गेलेफोको भुटानकै रहेछ हाम्रै गाउँको। अनि त्यो नानी क्रिस्चियन रहेछ, नयाँ विश्वासीको थाहा छैन, तर अब जान्ने भन्थे। उसलाई त्यहाँ अनुरोध गर्दा सङ्गति रोकेर सबै आमाहरू प्रार्थनातिर लाग्यो। अनि त्यति बेला त्यो नानीको पनि दुनियाँ प्रकारको ताला के भन्छ चाबीहरू, शरीरमा जन्तरहरू, बुटीहरू थियो, सुनाएर फ्याँक्ने काम भयो। नानी लाजरसको पनि त फलामको बेरुवा बाईहरू जम्मै कुरो हातखुट्टामा थिए नेल जस्तो, त्यो पनि फाल्ने काम गरे आमाहरूले। त्यति हुँदाहुँदै तारागिरीले अब नानी मेरी चाहिँ कमी घटी भएन। नानी ठुलो चाहिँ सानो लाजरस चाहिँ सन्चै त्यस्तो थिएन र पनि फ्याँक्न पऱ्यो, फ्याँकेँ। मलाई डर अझै बढ्दै जाँदैछ किन होला नि भनेर। अनि हुँदाहुँदै नानीलाई त्यो तारा भन्ने केटीले भित्र लिएर गयो एउटा रुममा, काठको घर थियो माथिल्लो 2nd फ्लोरमा लगेर 16 मिनट म घडी गएको छु। उसले प्रार्थना गरेपछि निक्लेर, ल नानी सँगै भएको छ अङ्कल,
यो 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 खण्डहरू पढ्नु भनेर भूत लागेको, भूतबाट छुटकारा पाएको खण्डहरू मलाई तारागिरीले लेखेर दिनुभयो। मैले त्यो हेर्दै बेला बेला हेर्छु, कहाँको प्रार्थना गर्ने। अब नानीसँग छ मेरो दृष्टि चाहिँ, हेर्दा नानी भरे भरे उसले त चङ्गाइ भयो भन्थ्यो, तर जस्तो जस्तो देख्छु केही समय पछाडि नानी उठी, नानी होसमा आएर बिस्कुट मागी, पानी मागी, खाएर त्यति बेलै तल भुइँमा भालु नाच आएछ, त्यो हेर्न थाली, नाच्न थाली। प्रभुलाई, प्रभुको स्तुति होस्। त्यसपछि तुरुन्तै त्यस दिनदेखि हाम्रो विश्वास बढ्दै। हजुर हजुर, साह्रै नै धेरै परमेश्वरले त्यस्तो सिरियस अवस्थामा भएको छारे रोगी नानीलाई परमेश्वरले पुरै चङ्गाइ गर्नुभयो, पुरै छुटकारा गर्नु। हजुर, हामी अहिले सानो ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले भर्खरै गुरुबाबाट, आदरणीय हाम्रा सामुएल खवास गुरुबाबाट उहाँको कान्छी छोरी छारे रोग बिमारबाट कसरी अचम्म प्रकारले एउटा प्रार्थना र विश्वासको भरमा निको भयो, त्यो कुराहरू बताउनु भयो। साँच्चै यो आश्चर्य कर्म नै परमेश्वरको सबभन्दा बलियो एउटा प्रमाण र दस्तावेज पनि हो कि उहाँ अस्तित्वमा हुनुहुन्छ र उहाँ पृथ्वीमा काम गरिरहनु भएको छ, उहाँ सक्रिय हुनुहुन्छ। साँच्चै यी विभिन्न गवाईहरूका सङ्गालोहरू हामीले सुन्दै आइरहेका छौँ, सुनिरहेका छौँ। फेरि हामी विषयवस्तुतिर हामी लाग्नेछौँ। उहाँको रोचक गवाई भुटानदेखि नेपालसम्म अनि नेपालदेखि अमेरिकासम्मको बसाइको बारेमा पनि हामी केही मोटामोटी हामी कुराकानी भलाकुसारी गर्नेछौँ। तर गुरुबा, तपाईँहरू त्यसपछि त्यस माइधारबाट तपाईँहरू कहाँ, तपाईँहरूको कता व्यवस्थापन भयो, कहिलेसम्म तपाईँहरू रहनुभयो त्यो शिविरमा? हजुर, धन्यवाद। अब हामी लास्ट सेसनमा छौँ, समय नभए पनि मैले जोड्नुपर्ने भएकोले, जस्तै माइधारमा ग्रहण गरेर ब्याप्टिजम त्यहीँ 5 महिना, लगभग 6 महिना हामी माइधारमा बस्न पर्यो। त्यसपछि सङ्घ संस्थाको योजनामा हामीलाई झापा दमकको बेलडाँगीमा क्याम्पसिप हाम्रो भयो। बत्तिसमा पास्टर एन्डी थुलुङबाट हाम्रो 17 जनाको ग्रुपमा भएको थियो। त्यसपछि बेलडाँगी जब सरेपछि, यो चाहिँ लगभग 1992 को अन्तिम भइसकेको थियो र हामी बेलडाँगी जब सर्यौँ, बेलडाँगीमा सरेपछि चाहिँ अनि म जस्तै 1 वर्ष लगभग मैले त्यहाँ 1 देखि 2 वर्ष लगभग मैले एउटा साधारण अगुवामा काम गरेँ। पहिला फिलिप थापा, कमल सुब्बा हुनुहुन्थ्यो, त्यसपछि फिलिप थापाको कार्यकाल आयो। उहाँदेखि पछाडि मैले त्यो मण्डली सम्हाल्नु पर्ने, भुटनिस रिफ्युजी ज्योति मण्डली भनेर त्यहाँ घोषणा गरिएको थियो, दमकले नै हेर्ने गर्नुहुन्थ्यो ज्योति मण्डलले। त्यतिकैमा अनि त्यहाँ पनि धेरै सेवाकाईको अवसर प्रवृत्ति दिनुभयो। ओह्राली उकाली सतवोट सङ्घर्ष कठिनाइ हरेक त्यति सजिलो थिएन, त्यहाँ धेरै गाह्रो थियो। एउटा नयाँ नयाँ अगुवा जहाँ धामी झाँक्रीबाट आएको बेलामा, आउँदै गरेको बेलामा, अनि 2-2जना त्यहाँ हत्याकाण्ड भएर मरेका लासहरू हामीले चन्द्रगढी रिफ्युजी अवस्थामा आफै खर्च गरेर चन्द्रगढी पुर्याउन पनि सफल भयौँ। त्यसबाट केही पाठहरू सिक्यौँ। अरू दुनियाँ मण्डलीमा आउने तितो मिठो कुराहरू त हामी अगुवाहरूलाई प्रशस्त थाहा छ। अनि त्यहाँ अर्को कुरो सतवोट भयो। हामी पति पत्नी कपालमा हाम्रो आफ्नै परिवारबाट प्राय सुरु भएर आफन्तैबाट सुरु भएर मेरो ससुरालीबाट र मेरो आफ्नो ज्वाइँ, ठुलो ज्वाइँबाट सुरु भएर चाहिँ अन्त्यले ठुलो मोड लियो कि भरे त्यो सम्पूर्ण सामाजिक सञ्जालमा त्यो पुग्यो। त्यहाँ हामीले धेरै कठिनाइ भोगेर पनि पछि अनि त्यहाँ त्यो एउटा कार्यकाल अप्ठ्यारो थियो भने त्यसपछि फेरि अब क्याम्पभित्र हामी आफ्नै हटमा चर्च रूप दिएर सेवाकाई गरेको थियो। त्यहाँ पनि छिमेकीको झोसफल लागेर त्यहाँ सङ्गति गर्थ्यो, ढुङ्गा हान्थ्यो, दुनियाँ हान्थ्यो। हुँदाहुँदै पनि पछि त्यहाँबाट हाम्रो सेवाकाई बन्द गरियो, हटाइयो प्रशासनबाट र फेरि खोजेर गाउँतिर बनायौँ। माथि इलामको चपेटी भन्ने ठाउँमा। त्यसपछि त्यहाँ पनि 3-4 वर्ष सेवाकाई गरेपछि अनि त्यो त्यतै ह्यान्डओभर गरेर त्यहाँ पनि अहिले सङ्गति चलिरहेको छ। लागबहादुर, कति वर्षसम्म तपाईँ नेपालमा सेवाकाई गर्नुभयो? नेपालमा 18 वर्ष समय त्यहाँ बितायो। 18 वर्षसम्म सेवाकाई गर्नुभयो। तपाईँ युएसमा कहिले आउनुभयो अनि अहिले युएसको बसाइ के कस्तो भइरहेछ तपाईँको? हजुर, यही प्रसङ्गमा जस्तै
म यो नेपालमा 18 वर्ष सेवाकाई माइधारदेखि को सुरु गरेर 18 वर्ष राम्रो बिताएको छु मैले नेपालमा सेवाकाई। त्यो पनि ज्योति चर्च चमकलाई म कहिले भुल्दिनँ, हाम्रो केन्द्र हो। उहाँबाटै हुर्किने कार्य अरू चेलाहरू निर्माण गर्ने काम हुँदै आयो। मात्र नभएर मलाई पहाड मधेसको ठुलो जिम्मेवारी उहाँहरूले दिनुभएको थियो। त्यो मेरो लागि त्यति बेला धेरै समयको कन्फ्युज थियो, गाह्रो थियो, पारिवारिक सञ्जाल हरेक कुरा भए तापनि मेरो लागि पछि बुझ्दाखेरि मेरो लागि त्यो एउटा ट्रेनिङ रहेछ, जसले गर्दा म पछि सेवाकाई गर्न एकदमै सजिलो भयो मलाई। अनि समय बित्दै गयो। पछि 2009 को मार्चमा चाहिँ हामीलाई युएसएको ढोका खोलेर हामी युएसए प्रवेश गरेका हौँ। हजुर गुरुबा, अब अलिकति हामी जीवनको केही अन्तरङ्ग, केही चाहिँ कलरफुल लाइफको विषयमा पनि अलिकति केही खुसी त्यस्तो विषयमा पनि हामी प्रवेश गर्नेछौँ। अहिलेसम्म तपाईँले जीवनमा सम्झनुपर्ने साह्रै आनन्दको छन्, साह्रै खुसीको छन्, त्यो चाहिँ एकदमै हर्ष मनाउने त्यस्ता कुनै स्मरणहरू तपाईँ याद गर्नुभएको छ अहिले? एकदमै छ। यो हो जस्तै हामी भुटानबाट जब नेपाल आयौँ अनि नेपालमा जुन प्रकारको सेवाकाई सुरु गर्ने अवसर पायौँ। गर्दै जाँदा सुरुमा सजिलो थिएन, पछि गएर जुन त्यही नै मिठासमा परिणत भयो। यो एउटा भुल्न नसक्ने कुरो हो। जस्तै म धामी झाँक्री रातभरि नसुती दुनियाँ गर्ने, घरमा आउँदा सिरियस बिरामी भेटिन्थ्यो आफ्नो चाहिँ। त्यस्ता अवस्थाबाट मलाई मुक्त गराएर परमेश्वरले उहाँको शान्ति आनन्दमा मलाई प्रवेश गराउनु भयो। जुन चाहिँ शिविर क्याम्पमा मेरो विशेष सेवाकाईको पछाडिको मलाई पुस गर्ने चाहिँ मेरो आमा अमृता हुनुहुन्थ्यो। उहाँले धेरै सहायता गर्नुभयो। उहाँको सहायता, उहाँको पार्टनरसिपमा अथवा अगुवाहरू धेरै राम्रा पनि थिए, विभिन्न प्रकारका थिए तापनि अब त्यहाँ सफलता र सेवाकाईमा 18 वर्षको अन्तरालमा मैले तिता मिठा त छँदैछन्, तर त्योभन्दा मिठो कुरो विचार गर्दा अहिले सम्झिँदा चाहिँ प्रकाशको किताब भनेको छ, उहाँले वचन मुखमा हालिदिनुहुन्छ, त्यो मुखमा तितो हुन्छ तर पेटमा पुगेपछि गुलियो हुन्छ भने चाहिँ मलाई गुलियो अनुभव मैले गरेको छु। त्यो गुलियो र मिठास दिएपछि युएसए आएर पनि जुन सेवाकाईमा कार्यरत छु अनि अहिलेसम्मको अनुभवमा योभन्दा खुसीको क्षण, योभन्दा आनन्दको कुरो मलाई अरू केही पनि छैन। यो 29 वर्षको आत्मिक जीवन यात्रा लगभग 30 वर्ष नै समेटेको हामी देख्दछौँ। त्यतिखेरको विश्वासी र अहिलेको विश्वासीहरूको बिचमा के भिन्नता पाउनु भएको छ? आकाश पातालको भिन्नता मैले अनुभव गरेको छु। कारण नेपालको पनि तराई भेगमा जुन हामीले सेवाकाई गरेको थियौँ, धेरै जस्तै हामीहरू 17 जनाबाट सुरु गरेको माइधारमा पछि गएर लगभग 300 जनाको हाराहारीमा हाम्रो विश्वासीहरू थिए, 55-56 घर। तिनीहरू मध्येबाट जो छ जे छ म भन्नै सक्दिनँ, राम्रो नराम्रो, तर त्योभन्दा मिठास, त्योभन्दा राम्रो चाहिँ नेपालको पहाड भेगमा एउटा जब हामी मलाई अघि भने मलाई पास्टरको रूपमा पास्टरीय सेवाकाई भिजिटको रूपमा मलाई पठाइन्थ्यो विभिन्न पहाडमा केन्द्रबाट म जान्थेँ। त्यति बेला पहाडका विश्वासीहरूले चाहिँ हामीलाई अथवा कुनै पनि अगुवाहरू त्यहाँ जब पुग्छन् उनीहरूले एउटा स्वर्गदूत आए जस्तो स्वागत गर्छन्। त्यो मिठास, त्यो स्वाद, गए वर्ष पनि म नेपालमा थिएँ, नेपालको सोक्तिम अनि मौवा 5 थर पनि मैले यात्रा गरेँ। त्यो उहाँहरूको स्वागत, त्यो उहाँहरूको एउटा हामीप्रतिको एउटा झुकाव र एउटा प्रकारको सम्मान चाहिँ अहिले पनि घटेको रहेछ। तर अमेरिकामा त्यस्तो छैन, धेरै सजिलो छैन अमेरिकामा सेवा गर्ने मेरो अनुभवमा गाह्रो छ। तर त्यो गाह्रो भए पनि हामीले यहाँ पनि धेरै ठाउँमा सेवाकाई स्थापना गरेका छौँ। जे होस् अहिले प्रभुको नाउँ बोकेर हिँडिरहेका छन् अनि हामीले आफ्नो ठाउँमा सेवाकाई जोडिरहेका छौँ। सबभन्दा खुसीको कुरो फेरि हामी जति पनि मेरा अघि मैले भनेको थिएँ 7 बहिनीमा 7 बहिनी छोरीमा एकजना त खर्सेको, अरू जति छोरी र ज्वाइँहरू अनि बुहारी छोराहरू हामी लगभग एउटै चर्चमा सेवाकाई गरिरहेका छौँ। सबभन्दा खुसीको कुरो मेरो 52 जना ज्वाइँहरू अहिले पास्टरसिपमा छन् र अरू त्यसपछि म उहाँहरूको सेवाकाईमा उहाँहरूको एउटा साझेदारमा र उहाँहरूको सबै सरसल्लाहमा रहेर आज पनि रमाइलो सेवाकाई अमेरिकाभित्र गरिरहेका छौँ। भनेपछि यो प्रकारको जुन यात्रा छ, एउटा आत्मिक यात्रा, सेवाकाईको यात्रा छ, तपाईँको निम्ति साह्रै आनन्द मनाउने पाटाहरू भनेको, आनन्द मनाउने क्षण भनेको यिनै नै हुन्। यिनै हुन्। जुन दिन म भुटानबाट एउटा प्रवेशको सुसमाचार भुटानबाट बोकेर आएर कठिनाइपूर्वक नेपालमा म प्रभुलाई घुँडा टेक्न पुगेँ, त्यो दिनदेखिको आजसम्मको
आनन्दको क्षण भनेको मेरो यही नै हो कि म एक्लो थिएँ। म क्याम्पको बसोबासोको समयमा म एक्लै भुजेल परिवारमा क्याम्प 7वटा क्याम्प मध्येमा म भुजेल फ्यामिलीमा एउटा मात्रै विश्वासी हाम्रो परिवार थियो। तर अहिले दिन बित्दै गयो, अहिले महसुस गर्दा, अहिले सुन्नमा देख्नमा आउँदा धेरै भुजेल परिवार बाँचेका छन्। नभए त्यति मात्र नभएर अहिले अविश्वासीबाट बुहारीहरू बाँचेका छन्, अविश्वासी घरानाबाट ज्वाइँहरू पास्टर भएका छन्। अनि योभन्दा खुसीको क्षण मेरो अर्को हुन सक्दैन। हजुर हजुर, धन्यवाद छ। हामी समयको अन्तिमतिर आइराखेका छौँ। पास्टरबा, के रहेछ त यो जीवन भनेको के हो? वास्तवमा तपाईँले जीवनलाई चाहिँ कसरी लिनुभयो त अहिलेको समयसम्म? एउटा फरक दृष्टिकोणले तपाईँले हेर्दाखेरि जीवन भनेको के हो तपाईँको आफ्नो भाषामा? हजुर, जीवन सबैले भन्छन् एउटा खेलाउना हो, कसैले भन्छन्, कसैले फुल हो भन्छन्, कसैले सङ्घर्ष भन्छन्। म पनि सङ्घर्षै भन्न रुचाउँछु मेरो भाषामा। हजुर, सङ्घर्षको ओह्राली उकाली भुटानदेखि नेपाल र नेपालदेखि यहाँसम्मको मेरो अनुभवमा जीवन एउटा सङ्घर्ष नै हो। त्यो हुनसक्छ कसैको शारीरिक सङ्घर्षमा जीवन अन्तिम हुन्छ भने, कसैको अविश्वासी अक्रिस्चियन समाजबाट ख्रिस्टियनमा आएर पनि मैले सङ्घर्ष गरेको हुनसक्छ। अनि यो सङ्घर्ष एउटा खेलाउना नै हो, एउटा जीवनको लडन्त नै हो। तर जसको निछोट, जसको निकास र विजयता चाहिँ ख्रिस्ट येशूमा छ भन्ने कुरो मैले पत्ता लगाएँ। हजुर हजुर, धेरै धन्यवाद छ। अन्तमा यस कार्यक्रमको हामी अन्तिमतिर आइसकेका छौँ। हाम्रो आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई यो कार्यक्रम आशिषका पलहरू कार्यक्रमबाट के सन्देश तपाईँ दिन चाहनुहुन्छ? हजुर, धन्यवाद। हामी इसाईहरू मात्र नभएर इसाई अगुवाहरूको लक्ष्य उद्देश्य भनेको सामाजिक सञ्जाल नै हो। जस्तै आफू बाँचेर अर्कोलाई बचाउने जिम्मेवारी ठुलो दिएको हुन्छ, यो कुरो बाइबलले बुझाउँछ, हामी बुझ्छौँ। र सामाजिक सञ्जाल अथवा अविश्वासी प्रियहरूको बिचमा एउटा सुसमाचारको जीवन, 4वटा बाइबलमा सुसमाचारको किताबहरू बुक्स हामीसँग छन् भने आफ्नो जीवन पनि एउटा अर्को 5औँ सुसमाचार भन्ने कति विद्वानहरूले भनेका छन्, सत्य पनि हो। र 5औँ चाहिँ हाम्रो जीवन हो। अनि असल जीवनशैली लिएर यीशु खोलोडेर मात्रै होइन, तर यीशुले गरे जस्तो काम 100% त नहोला, अब 60-70% भए पनि प्रयासपूर्वक यीशु ख्रिस्टले जस्तो जीवन बिताएर ती अविश्वासी जो प्रियहरू आज संसारमा अन्धधुन्ध जुन दिन म थिएँ त्यसरी उहाँहरू गुज्रिरहेको प्रियहरूको बिचमा त्यो सुसन्देश पुर्याउनु अथवा मैले पाएको शान्ति आनन्द बाँड्नु र उहाँको वचन कोही पनि नाश नहोस् अनि सबैले अनन्त जीवन पाउन्, यो नाथिनको 16 अनुसार मेरो लक्ष्य, उद्देश्य र मेरो सामाजिक सञ्जालमा यही विचारधारा जहिले पनि रहनेछ। हस्, बहुमूल्य समय दिनुभयो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। त आदरणीय दर्शक तथा श्रोतावृन्द, तपाईँहरू सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै यस कार्यक्रमलाई यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् है त। जय मसीह, नमस्कार।